माया गर्दा भाई पिटिनु पर्यो र माया गर्ने ती बहिनी यति बेला मर्नु पर्यो। किन त्यसै मर्थिन् र ती केसरी बहिनी? आज आत्महत्या गरेर केसरी बहिनी मर्नुको पछाडि के त के छ त? कि कसैले मार्यो? के हो त खासमा घटनाको वास्तविकता? तसाले डुम हाम्रो हालको घरमा बस्ने कुरा कसरी गरिस्? त डुमलाई मारिदिन्छु भनेर धम्की दिएर घिचेटामा आँसी पनि राखेको छ। कपाल काट्यो, कपाल काट्दै आँसीले काट्यो। कपाल काटेको छ यही हो? उनीहरूले चाहिँ खुर्काइदियो कपाल? आँसीले नै काट्यो। दर्शक वृन्द नमस्कार, म भोजराज थापा। दर्शक वृन्द, यति बेला म अछाम जिल्लामा आएको छु। अछाम जिल्लाको रामारोशन गाउँपालिका वडा नम्बर 2 पर्ने यो बिर्सैन भन्ने गाउँमा छु। दर्शक वृन्द, यहाँ यो घरमा निकै नै दुःखद घटना घटेको छ। यो बिक परिवारका एक भाइ प्रकाश टमाटा बिकले कथित उपल्लो जातकी एक युवतीसँग प्रेम गर्दा आज जीवन र मृत्युसँग लड्नुपर्ने अवस्था आएको छ। ती प्रकाश टमाटा भाइलाई मरणासन्न हुने गरी ती केसरी रावलका आफन्तहरूले पिटे। दर्शक वृन्द, 3 वर्षदेखिको लभ थियो दर्शक वृन्द, 3 वर्षदेखिको माया थियो दर्शक वृन्द। आज त्यो मायामा कसको आँखा लाग्यो खै? बिचारे भाइ, नरो भाइ, नरो। त्यो पिटिरहेको अवस्था देख्न नसकेपछि त्यो घटना घटेको अर्को दिनै केसरी रावल, जो प्रकाशकी प्रेमिका थिइन्, ती प्रेमिकाले पनि आत्महत्या गरिन्। केसरीले बोलाइसकेपछि केसरीको घरमा कोठामा बसिरहेको अवस्थामा उनका घर परिवार इष्टमित्रहरूले उनलाई मनासन्न गरेर पिटे। दर्शक वृन्द, आज उनको यो शरीर यति बेला तपाईँले मैले महसुस गर्न सक्छु, खुट्टा पनि कामिरहेको, ज्यान पनि कामिरहेको अवस्थामा छ, हिँड्न पनि नसक्ने अवस्थामा उनी पुगेका छन्। हेर्नुहोस् त, गाउँघरमा पहिले देखिने यसरी कुनै नराम्रो काम गरियो भने यो मुण्डन यसरी कपाल टाटे पाटे गराएर, हेर्नुहोस् त्यो दर्शक वृन्द, यसरी कपाल टाटे पाटे गराएर यो गाउँ निकाला गर्ने यस्तो प्रचलन धेरै वर्ष अगाडि थियो। र आज यो अछामको यो ठाउँमा पनि, रामरोशन गाउँपालिका वडा नम्बर 2 पनि आज यी दलित परिवारका यी भाइले माया गर्दाको यो प्रतिफल यस्तो नराम्रो तले भोग्नु परेको छ कि जुन म तपाईँलाई सुनाउँदा पनि आफैलाई लाज लागिरहेको छ। हाम्रो समाज यति बेला कहाँ छ, कुन दिशातर्फ छ? यति बेला हामी यहाँ आउँदा ओछ्यानमा लडिरहेका प्रकाश टमाटा भाइलाई बल्ल तल्ल हामीले तल झार्यौँ र केही कुराकानी गर्ने प्रयास गऱ्यौँ। दर्शक वृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, आउनुहोस् अब हामी कुरा गरौँ। डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी, यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है। तिम्रो त यहाँ पनि घाउ रहेछ नि, यो पनि पिटेको हो? केले पिटेको यो चाहिँ, केले हानेको यो घाउ? यो ठुलो घाउ छ नि, त्यो ढुङ्गाले हानेको, सानो घाउ आँसीले खोपेको। ए, आँसीले हँसियाले खोपेको? हजुर। अनि तिमीलाई त टाटे पाटे पनि छ तिम्रो कपाल? आँसीले काटेको, उनीहरूले काटिदिएको? हजुर। ओहो, कसरी पिटे तिमीलाई पिट्ने बेला? हात पछाडि बाँधेको छ, हात पछाडि बाँधेर अगाडि हिँड भनेर, पछाडि बाँधेर, पछाडि अगाडि बाँधेर, हात पछाडि बाँधिएर दुवै हात? हजुर। ओहो, अनि अन्त कहाँ चोट लाग्छ, खुट्टामा काटेको छ? ओहो, खुट्टा सुन्निएको हो तिम्रो खुट्टा? त्यहाँ पनि छ है, यो भित्र लगाएको छौ तिमीले अहिले? यसो खोल्न मिल्छ, खोल त, कहाँ कहाँ चोट लाग्छ हेरौँ।
धेरै चोट छ भित्र पनि है है यो त पनि चोट लागेको यो सबै कहिलेको हो भाइ यो घटना पाँच दिन भनेपछि कति गते आज कति गते सर आज कति गते हो कति गतेको घटना कति गते सर सोह्र गते घटना आज सोह्र गते हो एघार एघार गतेतिर घटना हो ए तिमी अहिले के छ अहिले तलसम्म जान सक्छौ आऊ त म हामी बरु अलिकति सहयोग गर्छौँ तिमीलाई तलतिर आऊ घटना कसरी घटेको थियो घटनाको वास्तविकता के हो भन्ने बारे म तपाईँहरूमा आज यो भिडियो सार्वजनिक गरिरहेको छु भाइलाई स्वागत छ भाइ तिम्रो नाम के हो मेरो नाम प्रकाश टमाटा प्रकाश टमाटा हजुर के भएको थियो त्यो घटना कसरी घटेको थियो तिम्रो अहिले शरीरभरि घाउै घाउ छ तिमी हिँड्न पनि नसक्ने अवस्थामा छौ के भएको थियो अलिकति खुलाइदिऊ न उयो मेरो प्रेम थियो एक डेढ वर्ष साल भयो फेरि उसले बोलायो त्यही भएर गएको म त्यसपछि मलाई उसँग कुरा गर्न दिएन खालि पिट्यो मात्रै उसँग एकचोटिको कुरा गर्न दियो गल्ती दुइटैको मेरो मात्रै होइन भने कुरो गर्न दिएन अनि ऊ अपस ल्याइदिने ऊ मरियो तपाईँले प्रेम गरेको युवतीको अहिले निधन भइसक्यो निधन मतलब मृत्यु भइसक्यो भइसक्यो ऊ मर्यो मरिसक्यो के भएर उस मर्यो के भयो सर मलाई कुरा कुरा तिमीलाई पिटेको अर्को दिन त्यो युवती मर्यो तिमी कति वर्ष पुग्यो अहिले म सत्र सत्र वर्ष हजुर त्यो नानी तिमीले जसलाई माया गरेको त्यो पनि पन्ध्र सोह्र वर्ष पन्ध्र सोह्र वर्षको तिमीहरूको प्रेम सम्बन्ध कति वर्षको भन्यो तिन वर्ष भइदियो तिन वर्ष तिन वर्षदेखि तिमी दुइटाको प्रेम सम्बन्ध छ अनि तिमी चाहिँ अनि उसको घरमा चाहिँ किन गएको नि उसले बोलायो त्यही भएर गएको तिनको नाम के हो केशरी राहुल केशरी राहुल राहुल छेत्रीको छोरी छेत्रीको छोरी तिमी दलित परिवारको हजुर दलित परिवारको छोरा भएको कारणले गर्दा तिमीलाई पिटिएको हो अथवा किन किन यस्तो गराइयो तिमीलाई किन पिटे उनीहरूले मलाई एकचोटि कुरा त गर्न दियो त्यसपछि गल्ती कोहीको निकायमा जाउँला भने मैले तसाले डुम हाम्रो राहुलको घरमा बस्ने कुरा कसरी गरिस् त डुमलाई मारिदिन्छु भनेर धम्की दिएर घिचेटामा आँसी पनि राखिहाल्छ कपाल काट्यो कपाल काट्दै आँसीले तिमीले यो कपाल काटेको छ यही हो उनीहरूले चाहिँ खुर्काइदियो कपाल आँसीले नै काट्यो हो हँसिहाल्यो आँसीले तिमी सुरुमा उसको घरमा चाहिँ कसरी गयो बोलाएको थिएँ सर बोलाएको हो प्रेम थियो त्यही भएर गयो कसैलाई थाहा थियो कि न यो विषयमा थाहा थियो थाहा थियो कस कसलाई थाहा थियो थाहा थियो चाउरालाई थाहा थियो त्यो केटालवाला केटीहरूलाई नै थाहा थियो उसको घर परिवारलाई थाहा थिएन शङ्का थियो थाहा थियो तिमीहरूले शरीरमा लागेको चोट हेर त यो यति धेरै चोट छ यो अगाडि पनि यति चोट छ यो सबै त्यही बेला लागेको उनीहरूले नै पिटेको हो तिमीलाई उनीहरूले पिटेको पछाडि पनि छ चोट सर देखाउ त पछाडि कहाँ कहाँ छ दर्शकबिन हेर्नुहोस् त माया गर्दाको यो प्रतिफल ऊ त पछाडि फर्क्यो तिमी ठाडैभरि खुट्टा तिमी खुच्चाइरहेको छौ अघिदेखि बस खुट्टामा के भएको खुट्टामा पनि पिटेको हो पिट्ने चाहिँ को हो रालबाडै हुन्छ रालबाड एक विनय राहुल अनि दिलु राहुल दीर्घ राहुल सुरेश राहुल अनि राम राहुल गोकुल राहुल
यिनीहरू हुन्छ कुद्ने यिनीहरू चाहिँ केटीको के पर्ने राम रावलको खुद बहिनी परि सर अरूको यिनीहरूको के दिदी भतिजी काकी के खै के परे तिनीहरूले कुद्छ यो घटना आज कति दिन भयो यो घटना घटेको पाँच दिन भयो पाँच दिन भयो तिम्रो उपचार अहिले कसैले पनि गरेको छैन छैन मम्मीले ल्याएको छैन औषधि त्यति नै हो अघि मम्मीले पनि भन्दै हुनुहुन्थ्यो मसँग उपचार गर्ने एक रुपियाँ पैसा पनि छैन छोरालाई कसरी उपचार गर्न लग्ने मेरो छोरालाई मार्ने न मरासान्न गरेर पिटे भनेर अघि आमाले पनि भन्दै हुनुहुन्थ्यो तिम्रो आमाले औषधि मुजाबाट ल्याएको छ ट्याब्लेट त्यति तिमीहरू कस्तो अवस्थामा भेटिएका थियौ कस्तो अवस्थामा तिमीहरूले देखे तिमीलाई अनि पिटे म बसिरहेको थिएँ सर कहाँ बसिरहेको थियो ऊ त्यो पर न पर पर बसिरहेको थियो खेतमा खेतमा बसिरहेको थिएँ पछाडि खेतमा बसेर यता हेर्न लाएको थिएँ यता हेर्न लाएको थियो यता हिँड्न लाएको थियो कि हेर्न लाथ्यो नै नै अँ बसेर यहाँ देखिन्थ्यो यहाँ हिँड्न लाएको थिएँ अनि वरिपरिवरि सट्टो खुट्टा हालेर अनि मलाई खेदोड्यो खेदोड अनि मेरो 1700 जुत्ता थियो उनी फालिदियो अनि 1600 कोट थियो उनी फालिदियो अनि मलाई कुट्टो कुट्टो ल्याएर पुरा पिठीमा बाँधेर सर अनि त्यसरी ल्यायो पुरा काँडा लट्ठी हान्थेछ पुरा काँडा काँडाको लट्ठीले हानेर यो शरीरमा यस्तो भएको अनि त्यो नयाँ कोट ज्याकेट अनि जुत्ताहरू नयाँ थियो नयाँ थियो है कि नयाँ लगाएर तिमी गएको कि बिहे गर्ने भनेर गएको थियौ कस्तो यसरी लगाइरहेको थिएँ म सधैँ नयाँ लगाइरहन्थ्यो तिमीले चप्पल त्यही रह्यो अनि पट्टा पनि त्यही रह्यो भेटी रह्यो त्यहाँ तिमीहरू भेटिएको चाहिँ कोठामा हो कि बाहिर हो कोठामा कोठामा हो अनि अघि खेतमा भनेको होइन खेतमा के खेतमा त पिटेको ए खेतमा लगेर चाहिँ पिटेको तिमीलाई कोठाभित्र चाहिँ अनि तिमीहरू चाहिँ यत्तिकै बसिरहेका थियौ अथवा अनैतिक कामहरू केही थियो केही भइरहेको थियो खालि केही नै बसिरहेको थियो खालि बसिरहेको थियो के कुरा भइरहेको थियो भइरहेको छ सर बिहेको कुरा भइरहेको बिहेको कुरा कहिले बिहे गर्ने भनेर कुरा भइरहेको थियो के भन्थिन् त उनले गर्थ्यो सर गर्ने भन्नु लाग्छ त्यो पैसा जम्मा गर्ने नै छ सर पैसा जम्मा गरेर बिहे गर्ने भन्ने भनेको थियो गरे नि छ सर नभए थोरै पैसा जम्मा ए पैसा जम्मा पनि गरेको छौ कतिसम्म जम्मा गरिसक्यो पैसा सर दुई चार दिन हालेको हो उस दिनदेखि नै 600 होला 600 जम्मा गरिसकेको छु बिहे गर्ने भनेर माया त चोखो गर्ने रहेछ तिमीले त है 3 वर्षदेखिको माया केटीको नाम के भनेको थियो रे केसरी रावल केसरी तिम्रो नाम के रे प्रकाश टमाटा प्रकाश टमाटा दर्शक वृन्द दलित परिवारका यी भाइ प्रकाश टमाटाले माथिल्लो जातकी भनिने छेत्रीकी छोरी केसरी राहुलसँग 3 वर्षदेखि प्रेम सम्बन्ध गाँसे र आज केसरीले बोलाइसकेपछि केसरीको घरमा कोठामा बसिरहेको अवस्थामा उनका घर परिवार इष्टमित्रहरूले उनलाई मनासन्न गरेर पिटे दर्शकवृन्द आज उनको यो शरीर यति बेला तपाईँले मैले महसुस गर्न सक्छु खुट्टा पनि कामिरहेको ज्यान पनि कामिरहेको अवस्थामा छ हिँड्न पनि नसक्ने अवस्थामा उनी पुगेका छन् हेर्नुहोस् त गाउँघरमा पहिले देखिने यसरी कुनै नराम्रो काम गरियो भने यो मुण्डन यसरी कपाल टाटे पाटे गराएर हेर्नुहोस् त्यो दर्शकवृन्द यसरी कपाल टाटे पाटे गराएर यो गाउँ निकाला गर्ने यस्तो प्रचलन धेरै वर्ष अगाडि थियो र आज यो अछामको यो ठाउँमा पनि राम्रोसन गाउँपालिका वडा नम्बर 2 पनि आज यी दलित परिवारका यी भाइले माया गर्दाको यो प्रतिफल यस्तो नराम्रो तले भोग्नु परेको छ कि जुन म तपाईँलाई सुनाउँदा पनि आफैलाई लाज लागिरहेको छ हाम्रो समाज यति बेला कहाँ छ कुन दिशातर्फ छ हो उनीबाट केही गल्ती भएको होला तर गल्ती उनीबाट मात्र होइन केटी पक्षबाट पनि भएको होला कुरा बुझेर कानुन छ कानुनले कारवाही गर्छ
कानुनको जिम्मा लगाउनु पर्छ यस्तो अवस्थामा, तर कानुनलाई हातमा लिएर मणासन्न गरेर यसरी पिट्न कसैलाई पाइन्छ? दर्शकवृन्द, केही महिना अघि रुकुममा रुकुमको सोतीमा घटेको त्यो डरलाग्दो कहाली लाग्दो घटना जहाँ गएर म आफैले रिपोर्टिङ गरेको थिएँ, त्यस्तै किसिमको घटनाको झझल्को दिने खालको अर्को घटना यति बेला अछामको राम रोशन गाउँपालिका वडा नम्बर 2 घटेको रहेछ। तर यो यहाँसम्म मिडियाको पहुँचै भएन, यो घटना बाहिर कसैले निकाल्न पनि चाहेन, किनभने यहाँ यो ठाउँमा मिडियाको पहुँच छैन दर्शकवृन्द। र हामीलाई, हामी यही आएको अवस्थामा हामीले यहाँको बारेमा बुझ्दै गर्दा यो घटनाबारे थाहा पाइसकेपछि हामी बसेको ठाउँबाट झन्डै 3 हिँडेर उकालो चढेर हामी यो ठाउँसम्म आएका छौँ दर्शकवृन्द। यस्तो किसिमको घटना कुनै हालतमा पनि लुकाइनु हुँदै हुन्न भन्ने मनसायका साथ म तपाईँहरूमाझ यो भिडियो सार्वजनिक गरिरहेको छु। माया गर्दा भाइ पिटिनु पर्यो र माया गर्ने ती बहिनी यति बेला मर्नु पर्यो, किन त्यसै मर्थिन् र ती केसरी बहिनी? आज आत्महत्या गरेर केसरी बहिनी मर्नुको पछाडि के त के छ त, कि कसैले मार्यो, के हो त खासमा घटनाको वास्तविकता? हामी केसरीको घरसम्म पनि गएर बुझ्नेछौँ दर्शकवृन्द। र भाइको यो अवस्था छ, उपचार गर्नका लागि निकै नै कठिन छ भनेर उहाँको आमाले मलाई सुरुमै भन्नुभयो, मसँग बिलौना पोख्नुभयो। मसँग त यहाँ धेरै पैसा छैन, हामीले धेरै खर्च पनि लिएर आएका छैनौँ। म मेरो सहकर्मी साथीलाई केही 2,000 रुपियाँ दिनका लागि म अनुरोध गर्छु। ल, यता छ, भइहाल्यो यो पैसा। धन्यवाद रविन्द्रजी, म यो पैसा तिम्रो उपचारको लागि भाइ, मैले तिम्रो अवस्था देखिसकेँ, यो खोलेर पनि हेरिसकेँ। तिमीलाई यसरी पिटिएको छ कि सिवाय अब तिमी मर्न मात्र बाँकी थियो, त्यसरी तिमीलाई पिटेको छ। उस्तै मान्छे हुन्थ्यो भने मर्थ्यो होलान्। आज तिमीलाई पिटेको यो दर्द, यो अवस्था देख्न नसकेर सम्भवतः केसरीले आत्महत्या गरेको हुनुपर्छ हो। तिमीलाई के लाग्छ, तिम्रो प्रेमिका केसरीले किन आत्महत्या गरिन् त? मलाई के लाग्छ, मलाई कुट्टा देखेर आत्महत्या लाग्छ सर। तिमीलाई कुटेको देखेर? हजुर। तिमीलाई कुटेको, अब तिमीलाई मारे भन्ने उसलाई लागेर उसले आत्महत्या गरे, त्यस्तै लाग्छ सर मलाई। घटना घटेको 5 भयो है, केसरीले आत्महत्या गरेको 4 भयो। 4 भनेपछि तिमीलाई जहिले पिटियो त्यसको अर्को दिन तिम्री प्रेमिकाले आत्महत्या गरिन् हो? भाइ, तिमी अहिले आफ्नो प्रेमिकालाई देखेर तिमीलाई कस्तो भइरहेछ भन त? साह्रै पिर भइरहेछ। तिम्रो आफ्नो प्रेमिकालाई सम्झेर होइन, तिमीले अहिले 600 रुपियाँ जम्मा गरेको छु बिहे गर्नको लागि भन्यौ नि, मलाई त्यही कुरा सम्झेरै मलाई यहाँ रुन मन लागिसक्यो। हो सर, रुवा लाग्छ। 3 वर्षदेखिको लभ थियो दर्शकवृन्द, 3 माया थियो दर्शकवृन्द। आज त्यो मायामा कसको आँखा लाग्यो खै? बिचारै भाइ, नरो भाइ, नरो। आफ्नो प्रेमिकालाई सम्झेर अहिले के कुराको याद आउँछ, के कुरा सम्झिन्छौ? सब सर, खेलेको, गएको, कुराकानी गरेको, बसेको सब आउँछ। ल, यो भाइ, यो 2,000 रुपियाँ राख, यसले सकेसम्मको केही मलमहरू किनेर लगाऊ, घाउहरू निकै नै छ, माखा लागिरहेको छ र गाउँमा।